हाम्रो पक्षमा थियो। 1816 को सुगौली सन्धिलाई हामीले हेर्यो भने महाकाली पारी नेपालको अधिकार हुने छैन भनिएको थियो। यसको मतलब यो हुन्छ कि महाकाली नेपालभित्र थियो भन्ने थियो। तर 1952-53 सालतिर शेरबहादुरहरूको नेतृत्वमा जुन राष्ट्रघात गरियो त्यो गम्भीर राष्ट्रघातको परिणाम हामीले के भोग्नु परिरहेको छ भन्दा महाकाली भारत र नेपालको साझा भन्ने कुरा हामीले त्यो ब्याउनु परिरहेको छ। त्यसो भएको हुनाले ऐन मौकामा राजनीतिक नेतृत्वले सरकारको नेतृत्वले ध्यान नदिँदाखेरि हामीले ठुला ठुला राष्ट्रघातहरू बेहोरेका छौँ। आज पनि देशैभरि यो राष्ट्रघातको विरुद्धमा नागरिकको स्तरबाट खबरदारी गरिएको छ, पत्रकारको स्तरबाट खबरदारी गरिएको छ, बौद्धिक समुदायले यसको विपक्षमा बोलिराख्नु भएको छ। तर जनगाति सरकारले सिंहदरबारमा बसेर बलटारमा बसेर नेपाली जनताको विरुद्धमा षड्यन्त्र गरिरहेको छ। हाम्रो कुरा के छ भन्दा हामीले खबरदारी गर्न चाहन्छौँ। हामी सुनिरहेका छौँ 15 गते फागुन 15 गते त्यहाँ मतदान प्रक्रियामा संसदलाई लगिन खोजिँदैछ भन्ने हामी सुनिरहेका छौँ। हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ। तपाईँहरू देशैभरिबाट निर्वाचित भएर आएका सांसदहरू हो भने, जनताको माया छ भने, नेपाली आमाको माया छ भने, नेपालको सपुत हो भने तपाईँले एमसिसीको विरुद्धमा मतदान गर्नुपर्छ, तपाईँले त्यसको बहिष्कार गर्नुपर्छ, यसको विरुद्धमा तपाईँले संसदमा आवाज बोल्नुपर्छ। हाम्रो अपिल तपाईँलाई त्यो छ, हाम्रो आग्रह तपाईँलाई त्यो छ। कदम कदाचित तपाईँले एमसिसीमा तपाईँले सही छाप गर्नुभयो, संसदबाट पारित गर्नुभयो भने तपाईँलाई गाउँ गाउँबाट नेपाली जनताले खेद्दैछन्, त्यसको नेतृत्व नेपालका युवा विद्यार्थीहरूले गर्नेछ। हामी यो चेतावनी दिन चाहन्छौँ। हाम्रो कुरा के छ भन्दा हामी गरिब होला, हामी अहिले थोरै पछाडि पनि परेका होला, तर मागेर खाने मान्छेहरूले मागेको पैसाले नेपाल समृद्ध हुन सक्दैन। हामी उभिएको ठाउँभन्दा 100 मिटर पर होटल याज्ञ नीति छ, त्यहाँ नेपालको 13 अरबभन्दा बढी पैसा नेपाल सरकारको लगानी भएको एउटा अफिस खोलिएको छ, एमसिए त्यसको नाम हो। अमेरिकाबाट पैसा 52-55 अरब ल्याउनको लागि यत्रो मर्यादा गर्ने नेपाल सरकार, नेपालकै सबैभन्दा महँगो दैनिक 11-12 प्रत्येक महिना 11-12 लाख रुपियाँ भाडा तिरेर बसिरहेको छ। यो सुहाउने विषय हो? नेपालमा विकास गर्न पैसा भएन भन्ने, तर महिनाको 12-13 लाख रुपियाँ भाडा तिरेर होटल याज्ञ नीतिमा बस्ने, यो भनेको के हो भन्दा सरासर हामी बुझ्न सक्छौँ। यो भनेको कमिसनका निमित्त यो देशका केही मान्छेहरूले काङ्ग्रेसको नेतृत्वमा यो देशका राष्ट्रघातीहरूले कमिसनका नाम लागि निर्वाचन जित्नका लागि नेपाली जनतालाई फेरि पनि गुलाम बनाउनका लागि यो सम्झौता गर्न खोजिरहेका छन्। हाम्रो विरोध त्यहाँनिर हो। त्यसो भएको हुनाले यदि अमेरिकाले नेपाललाई साँच्चै अन्तर्हृदयदेखि सहयोग गर्न चाहेको हो भने सरकारबाट सरकार चिठी मार्फत यो सम्झौता गरिनुपर्छ, यो सहयोग ल्याइनुपर्छ। र नेपालीको आवश्यकता जानेर हो, नेपालीको आवश्यकता जेमा हो त्यो विषयमा अमेरिकाले सहयोग गरेको पैसा खर्च गर्न पाउने व्यवस्था गरिनुपर्छ। हामीले देखिरहेका छौँ अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले अमेरिका एउटा ध्रुव, चाइना रसिया एउटा ध्रुव भएर क्रिमियामा लडाइँ हुन खोजिरहेको छ। त्यो लडाइँ संसारैभरि हल्ला पनि छ। त्यो